शरीरमा आउने कोठी के हो कुन अङ्गमा कोठी आउँदा के अर्थ लाग्छ दाहिने गालामा कोठी हुने मानिसहरू भाग्यमानी हुन्छन् साथै आँसु झर्ने ठाउँमा कोठी हुने मान्छेहरू भाग्यमानी हुँदैनन् भन्ने धारणा हाम्रो समाजमा प्रशस्तै छन् यस्ता धारणाको वैज्ञानिक पुष्टि त अहिलेसम्म भएको छैन तर पनि जनसाधारण मात्र नभएर ज्योतिषीहरूले समेत कालो कोठीको खास महत्त्व हुने बताउँछन् यस्तो कोठी शरीरको कुन भागमा छ त्यसले सोही अनुसारको शुभ फल दिने मत ज्योतिषीहरूको छ आउनुहोस् सुरु गरौँ कुन अङ्गमा कोठी आउँदा कस्तो फल पाइन्छ त निधारमा कोठी हुने मानिसहरू बलवान हुन्छन् सिउँडोमा कोठी हुने पुरुषले आफ्नो श्रीमतीले भन्दा बढी माया गर्दैनन् दायाँ आँखाको ढकनीमा कोठी हुने पुरुषले आफ्नो श्रीमतीले भन्दा बढी माया गर्छन् बायाँ आँखाको ढकनीमा कोठी हुनेको दाम्पत्य जीवन सुखी हुँदैन यदि तपाईँको दाहिने गालामा कोठी छ भने यस्ता मानिसहरू धनी हुन्छन् बायाँ गालामा कोठी छ भने यस्ता मानिसहरू बढी खर्चालु हुन्छन् त्यसै गरी ओठमा कोठी हुने मानिसहरू यौनका भोगी हुन्छन् यिनीहरू सधैँ यौनको बारेमा सोचिरहन्छन् कानमा कोठी हुने मानिसहरूको आयु छोटो हुन्छ गर्दनमा कोठी हुने व्यक्ति भने निकै अल्छी हुन्छन् र खालि आराम गर्न चाहन्छन् दाहिने पाखुरामा यदि तपाईँको कोठी छ भने तपाईँ गण्यमान्य हुनुहुन्छ र समाजमा उच्च स्थान पाउनुहुन्छ बायाँ हातमा कोठी हुने व्यक्तिहरू झगडालु हुन्छन् नाकमा कोठी हुने व्यक्ति फिरन्ती जस्तै हुन्छन् र प्राय यात्रा गरिरहन्छन् यदि पुरुष मित्रको दायाँ छातीमा कोठी छ भने यस्ता पुरुषले आफ्नी श्रीमतीलाई बहुतै प्रेम गर्छन् भने बायाँ छातीमा कोठी हुने पुरुषहरू महिलासँग झगडा गरिरहन्छन् विचार गरौँ कम्मरमा कोठी हुने व्यक्तिहरू रोगी हुन्छन् पेटमा कोठी हुनेहरू खानाका पारखी हुन्छन् तपाईँको दाहिने हात गलामा कोठी छ भने तपाईँ पक्कै पनि बलवान हुनुपर्छ बायाँ हात गलामा कोठी छ भने यस्ता मान्छेहरू बढी खर्चालु हुन्छन् खुट्टाको कुरा गर्नुपर्दा तपाईँको दायाँ खुट्टामा कोठी छ भने तपाईँ बुद्धिमानी हुनुहुन्छ त्यसै गरी तपाईँको बायाँ खुट्टामा कोठी छ भने तपाईँ खर्चालु हुनुहुन्छ त्यसै गरी चोरी औँलामा कोठी तपाईँको छ भने तपाईँ कार्यकुशल व्यवहार कुशल र न्यायप्रिय हुनुपर्दछ दायाँ आँखाको कुनामा कोठी भएका व्यक्तिहरू निकै भावुक हुन्छन् माझी औँलामा कोठी भएका व्यक्तिहरू निकै खुसी हुन्छन् र यस्ता व्यक्तिहरू शान्तिपूर्ण जीवन जिउन रुचाउँछन् जुन व्यक्तिको आँखाको तल नाकको छेउमा कोठी छ यस्ता व्यक्तिहरू अलिक रहस्यमय हुन्छन् यिनीहरूलाई बुझ्न अलिक गाह्रै पर्छ त्यसै गरी यदि कुनै व्यक्तिको कोठी नाकको फेनमा छ भने यस्ता व्यक्तिहरू कल्पनाशील हुन्छन् यस्ता व्यक्तिको काम गर्ने शैली निकै रचनात्मक हुन्छ त्यसै गरी जसको देब्रे आँखामा कोठी हुन्छ यस्ता व्यक्तिहरू झगडा गर्न निकै तम्सिन्छन् र प्रेम पाउन अपराध समेत गर्ने स्वभावका हुन्छन् विचार गर्नुहोस् है यी थिए हाम्रो शरीरका अङ्गहरूमा कोठी आयो भने यिनको अर्थ तपाईँको शरीरमा आएका कोठीहरूको अर्थ हामीले भनेको कुराहरूसँग मेल खाए कि खाएन कुन्नी तपाईँलाई के लाग्छ आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला साथसाथै विशुद्ध समाजका गतिविधिहरूलाई संसारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने e.kuraute-लाई लाइक सब्सक्राइब अनि सेयर गर्न नबिर्सिनुहोला हामी फेरि आउनेछौँ नमस्कार